Hello, guys. Welcome back to another video. आज चाहिँ हामी सागर छ आज हामी भिडियो बनाउन नयाँ ठाउँ माथि च्याप्टे ढुङ्गाकै के भन्ने दोखु अवस्थित रहेको छ चारपाटे सरी त्यहाँनिर चाहिँ आज हामी जाँदैछौँ बाइकमा जाँदैछौँ अनि हामी छोटो भिडियो बनाउने छौँ त्यहाँको एरियाको हामी त्यहाँनिर थोरै ड्रोन पनि उडाउनेछौँ हावा चलिरहेको छ थाहा छैन हामी जाने माथि नै हो अनि आज चाहिँ हामी आज छुट्टीको दिन अलिकति समय निकालेर सागरलाई पर्खिँदा अलिकति ढिलो भयो आज चाहिँ हामी तल स्विमिङ काबिली खोलामा जाने सोच गरेको थियौँ तर अलिकति समय अलिकति मिलेन आज हाम्रो थोरै कामले गर्दा अलिकति ढिलो भयो त्यही भएर आज चाहिँ हामी एकछिन समय छुट्याएर त्यो माथि ठाउँमा जानु आँटेको छौँ म त्यहाँको तपाईँहरूलाई ठाउँ ठाउँको भिडियोहरू देखाउँछु त्यो जाने वेहरूमा अब कतिजनालाई चाहिँ अब ताप्लेजुङको मान्छेहरूलाई चाहिँ थाहा छ तर आउट अफ दिस ताप्लेजुङ अथवा यो ठाउँ कतिजनाले ताप्लेजुङको मान्छेलाई पनि थाहा छैन उहाँहरूको लागि चाहिँ हेल्प हुन्छ यो कुराले हुन्छ म त्यहाँको अब हामी यहाँदेखि जान्छौँ र त्यहाँको ठाउँ ठाउँको म भिडियो देखाउँछु र बाइक चाहिँ एकदमै रेडी अवस्थामा छ हाम्रो बाइक चाहिँ यो भद्रे तिम्रो बाइक यहीँ छोडेर गएछौ त नि भद्रे झुक्किरहेको है हामी त हाम्रो बाइक चाहिँ यो हो र यहाँ ड्रोन रहेको छ आज ब्याग चाहिँ छैन हातैमा लगेर जानेको छ आजको ड्राइभर सागर हो अब हामी जानेछौँ ज्याकमेन बर्लिन हो नि फेरि त्यहाँनिर के अरे ज्याकअप बर्लिन अनि ज्याकमेन बर्लिन सर्च गरेर हेर्नु नि त्यहाँ है ल हामी अब लाग्यौँ लागिहालौँ यो चाहिँ माथिल्लो रोड हो अनि त्यस पछाडि हामी जाँदैछौँ अब ट्याक्सी काउन्टर हो यो माथिको काउन्टर अब हामी यहाँबाट स्ट्रेट जान्छौँ त्यस पछाडि पराजुली चोक हुँदै हुँदै हामी उभो हुँदै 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 जाँदैछौँ है त कहाँबाट छिर्नुपर्छ ल हेर्दै गर्नु होला छेतर छेतर सौ अहिले चाहिँ हामी अब सेती चौतारा आउनै लाग्यौँ अब सेती चौतारादेखि चाहिँ हामी राइट साइड जानुपर्छ लेफ्ट साइड गयो भने सुकेटा यो चाहिँ सेती चौतारा होइन यता गयो भने चाहिँ सुकेटा र तर हामी चाहिँ यता जानुपर्छ है त्यही भएर अब यो बाटो चाहिँ एकदम यहाँदेखि चाहिँ कच्ची छ त्यस पछाडि अब हामी एकछिन यहाँनिर बस्छौँ होइन यहाँनिर केटोको आज छ नि त पुरै र हाम्रो यात्रा अब अगाडि बढ्दैछ रोड भए पनि राम्रै छ यो बाटो यहाँबाट चट्टा हामी लगाएर गइन्छ सर गइन्छ तर मेरो राइडरको चाहिँ अलिकति भरोसा चाहिँ लागेको छैन तर ठिकै भन्दा नि ऐ र मेरो एकदमै आत्मीय मित्र किरण गुरुङको घर हो यो चाहिँ किरण गुरुङको गाउँ हो यो चाहिँ बिच बिचमा चतर चतर गुराँस पनि फुलेग्ने समय रहेछ यो चाहिँ हामी जाँदैछौँ तर घाम पनि सेलको बे कुकुर जान्ती खोइकन त्यहाँदेखि के छैन त्यहाँदेखि आउँदैन यो ठाउँमा एकदमै जाँदैछौँ हामी चट्ट लगाएर गुराँस फुल्यो गुराँस यस्तो खालको कुदाइल चाहिँ हुँदैन अलिक बिस्तारो कुदाउ हामी चाहिँ चारपट उपर होइन आउनै लाग्यो हामी चाहिँ उयाँ पर हो चारपट ढुङ्गा परको हो हामी चाहिँ जाँदैछ यो बाटो भएर थोपा थोपा पानी आउँदैछ तर मिलेर समुद्र दोखु वार्ड नम्बर खोइ कति हो थाहा छैन जसले थाहा छ कमेन्टमा लेखिदिनु होला है ओ शिट हामी यसरी जाँदैछौँ होइन यसरी नै हो नि त जाने हामी चाहिँ लगभग आइपुग्न लाग्यो है अब चाहिँ अब त्यहाँ माथि चाहिँ बाइक पुग्दैन पर देखिँदै गरेको ठाउँ हो चारपट ढुङ्गा त्यो रातो ठाउँ देखिँदै गरेको बाइक चाहिँ त्यहाँ पुग्दैन तर त्यहाँ चाहिँ पहिला त हामी पहिला एकचोटि गएको थियो त खासै राम्रो थिएन है त्यहाँ अहिले त मजाले बनाइसकेको रहेछ है माथिबाट भोगियो जान ठाउँ जान्छ माथिबाट बाइकमा जान्छ होला दुइटा बाटो गएको छ जान्छ होला सायद ल हामी यहाँ तलबाट राम्रो छ नि त ए जाउँ जाउँ यो बाटो नजाने भर्खर पहिला बनाएको थिएन बाटो अहिले बनाएको रहेछ सायद हामीलाई थाहा छैन किन भएर बाइक फर्केर राख्छु होइन तर त्यही भएर हामी यो बाटो जान्छौँ किन पछि कुदाइराख्नु भनेर
अलिकति हिँड्नु पनि पऱ्यो नि त, बाइकमै आउँदा त मजा हुँदैन नि त। यहाँदेखि अलिकति थोरै म नि बाटोदेखि थोरै मासतिर यो ठाउँमा पुग्नुपर्छ। अब चाहिँ चट्टा बाइक राख्छौँ हामी, त्यस पछाडि जाने हो नि। अलिक परैदेखि हो कुहाँ परदेखि बाटो छ हौ राम्रो। यो हो ढुङ्गा चाहिँ, मुनिदेखि देखेको ढुङ्गा चाहिँ यो हो गाइड्स। हामीले बाइक बिसाइसकेका छौँ। अरे स्कुलको छ कि खै, स्कुल पनि रहेछ, स्कुल पनि देख्छ। हामीले बाइक चाहिँ राख्छौँ, ह्यान्डल लक गरेर कृपया हेलमेट लगेरै जान्छौँ। हामीले बाइक बिसाइसकेका छौँ। अब चाहिँ हामी फाइनली आइसकेका छौँ यो ठाउँमा, र चारपाटे ढुङ्गा चाहिँ यही हो। त्यो माथि पनि जान सकिन्छ, हामी सिँढी पनि बनाएको रहेछ अहिले चाहिँ। र हामी अब हाम्रो बाटो लाग्छौँ है। र हामी चाहिँ हाम्रो यात्रामा निस्किसकेका छौँ। आज चाहिँ क्यामेरामा साथ दिँदैछ चार भाइले। यो ठाउँमा हामी जाँदैछौँ, एकदमै आउँदा हुन्छ है। यहाँनिर चाहिँ फ्यामिली ड्राई पिकनिक आउँदा नि हुन्छ यो ठाउँमा। अहिले त राम्रो बनाइसकेको जस्तो लाग्छ, राम्रै छ होला एकदमै। देख्न सक्नुहुन्छ मेरो पछाडि जुन ढुङ्गा देख्दैछ नि, त्यही हो चारपाटे ढुङ्गा। यो चारपाटे होइन, यो चाहिँ ड्रोनको हो। खोल, आज झोला नभएर हातै बोकेर आएको। पछाडिको ढुङ्गा यो वे भएर हामी जानुपर्छ। अब हामी त्यहाँ जान्छौँ। त्यहाँदेखि देखिने त्यो ढुङ्गादेखि देखिने भ्यू चाहिँ कस्तो हुँदो रहेछ त्यो हामी गोप्रोबाट र ड्रोनबाट देखाउँछौँ। आउनुहोस् मसँग। र सागर भाइ पनि अगाडि बढिरहेको छ चट्टा लगाएर। तर हामी चाहिँ अब यहाँदेखि चट्ट लगाएर ढुङ्गा आम्मा बहाल्छ नि ढुङ्गा। भिडियोमा मात्रै सानो देखेको, खतरा छ। यहाँबाट हामी जान्छौँ अब उकालै उकालो। नाम चाहिँ ढुङ्गा यो प्रकारको रहेको छ। हामी जाँदैछौँ उकालो, होइन होला, बन्द छ ल, बन्द रहेछ। ओ बन्द रहेछ यो ठाउँ, तरै पनि केही छैन, हामीसँग ड्रोन छ नि त। यो वे भएर टक्क धरार चढेको जस्तो यहाँ माथि जानुपर्छ। बन्द रहेछ, त्यहाँ जान्छ, यहाँ आउँदो रहेछ त। ला, हाम्रो साथ प्रेङ्क हो गयो, हाम्रो साथ प्रेङ्क हो गयो होइन। यहाँ छ यो ढुङ्गा, अब ठिकै छ, हामी ड्रोनबाट देखाइहाल्छौँ नि तपाईँलाई। ल, अब हामी ड्रोनबाट एक दुईवटा सट हामी लिन्छौँ। हाम्रो ड्रोन पाइलटले ड्रोनलाई रेडी गरिदिनु हुन्छ। जस ड्रोन ल्याएको राम्रै भयो, राम्रै भयो, किनभने बन्द त रहेछ, बन्द रहेछ। जस अब माथि माथि उड्नेलाई त केले छेक्नु सक्छ र, बर्बाद त्यही भयो नि। अस्ति भर्खर फोन अपडेट भएको रहेछ, ड्रोनको त्यो एप्लिकेसनै सपोर्टै गर्नु मानेन। के भयो आज त, ढोका पनि बन्द, एप्लिकेसन पनि बन्द, गाह्रो बनायो त हौ। यहाँ अब हामी प्रयास गर्दैछौँ सक्दो प्रयास, अनइन्स्टल गरेर फेरि इन्स्टल गर्दैछौँ हामी, हेरौँ कस्तो हुन्छ। गाह्रो अनि साह्रो भयो गाइज, यहाँ फोनमा सपोर्ट नगरेर यहाँ मेरोबाट ट्राई गरेको होइन। यहाँ नेटवर्क पनि 4G पनि राम्रो टिप्दैन, कोड पनि पठाउँदैन। अनि फेरि अर्को एप्लिकेसनबाट हामी ट्राई गर्दैछौँ। यो आज जसरी भए पनि ड्रोनको भ्यू चाहिँ देखाउने भन्ने हाम्रो सोचमा, हामी सोचमा छौँ, ट्राई गर्दैछौँ। लेट्स सी के हुन्छ। फाइनली हाम्रो अर्को एप्लिकेसनबाट हामीले ट्राई गर्दाखेरि भयो। Thank you.
अहिले चाहिँ हामी यो ठाउँबाट ठ्याक्कै हामी यो ठाउँमा छौँ, सुकेटार एयरपोर्ट यो हो, यो चाहिँ रेस्ट्रिक्टेड एरिया रेड जोनमा पर्छ र हामी चाहिँ रेड जोनदेखि उता छौँ। भ्यू स्टोन डोकु चारपाटे रहेछ हामी अहिले आएको ठाउँ चाहिँ, चारपाटेमा छौँ हामी यहाँबाट अहिलेको लेटेस्ट यो एप्लिकेसनबाट हामी दिँदैछौँ। तर ड्रोन हामीले यो चाहिँ लेटेस्ट एप्लिकेसन भएर यसले धेरै सिक्नुपर्छ, हामीले थोरै मात्रै खिच्यौँ त्यसमा इन्जोय गर्नु होला। हामी यस यो एप्लिकेसनको अरू नै यो पे एप्लिकेसन रहेछ, हामी पे गरेर चाहिँ अरू बेला चाहिँ हामी राम्रो राम्रो योबाट हामी निकाल्छौँ। योभन्दा अगाडिको मैले फाल्टै एप्लिकेसन हो, तर यो एप्लिकेसनमा चाहिँ अहिले लगइन नगरी थोरै फिचर्स मात्रै देखाएको रहेछ, त्यो मात्रै खिचेको छ। तर अब हामीले चाहिँ यसलाई पे गरिसकेपछि चाहिँ हामीले फेरि नयाँ नयाँ भिडियो देखाउँछौँ। अहिलेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, इन्जोय गर्नु भएन होला, इन्जोय त के गर्नुहुन्थ्यो किनभने राम्रो फुटेजै लिनु पाएन। त्यही भएर अब नेक्स्ट अर्को भिडियोमा चाहिँ म राम्रो यो एप्लिकेसनलाई चाहिँ मजाले सिकेर म गर्नेछु। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको लागि। मेरो च्यानल एकदमै ग्रो भइरहेको छ अहिलेको समयमा, अलिकति एक्टिभ पनि भइरहेको छु, समय दिइरहेको छु मेरो च्यानललाई, यसरी नै सपोर्ट गरिदिनुहोस् र तपाईँहरूको माया सल्लाह सुझाव यसरी दिनुहोस्। अहिले चाहिँ के गर्ने विरक्त लागिरहेको छ भने त्यति नै मात्रै हो आज चाहिँ, त्यति छोटो त्यति मात्रै हालिरहेको छौँ, त्यतिमै हेरिदिनुहोस्। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ म मजाले सिक्छु यो एप्लिकेसन, किन नयाँ भएर अलिकति रिस्क किन लिने होइन, बल्ल बल्ल जोडेको सामान भएर घ्याँच घुँच घिचक्याँक भइदियो भने त टेन्सन हुन्छ नि। ल, च्यातर च्यातर। यो चाहिँ बिहाइन्ड द सिन हो, विरक्त लागेर एप्लिकेसनले पनि काम गरेन, गर्थेँ योभन्दा अगाडि, तर मोबाइल मैले अपडेट गरेँ, अपडेट गरिसके पछाडि चाहिँ के भयो भनेदेखिलाई, सुरुमा वान त गरिरहेको थियो, तेरो डिजाइ फ्लाइ एप्लिकेसन चाहिँ चल्दैन भनेर भन्दै थियो होइन, तर मैले चाहिँ अब को डराउँछ हौ तँदेखि भनेर चाहिँ अपडेट गरेको थिएँ, सानमा गरेको थिएँ होइन, तर के गर्नु, यहाँनिर चाबी पनि यहाँ लगाएको रहेछ होइन, लगाएको कारणले यता एप्लिकेसन नि लक चाबी त्यसलाई डिलिट गरेर सागरकोबाट पनि गर्नु खोजेको, सागरको फेरि गुगल सबै उसले बिर्सेछ, सबै बिर्सेछ होइन, अनि अब लागौँ न के गाह्रो छ हौ गाइचर हो लागेको लागेको, अब बाटो नै उल्टो आयो, हामीले अब सुरुमै परैदेखि होइन, बाटो माथिबाटै रहेछ बाइक आउने, तर हामी चाहिँ अब यही बाटो पहिला आएको, यही बाटो भरेर चाहिँ आयौँ। यस्तै कोही कोही बेला जिन्दगी गोल्डन अप्स एन्ड डाउन्स भन्ने कुराहरू हुँदै गर्छ होइन, अप्स एन्ड डाउन्स भन्ने कुराहरू हुँदै गर्छ, त्यही भएर यो ठाउँमा ठिक छ, खतरा भएर आउने अब अर्कोचोटिदेखि, यो पनि खुल्ला हुन्छ होला, ओपन हुन्छ होला, यस्तै छ, भोक भोक पनि लाग्दैछ, के गर्नु होइन, सागर जिन्दगीको गोरेटोमा गाइज प्राङ्कै प्राङ्क मात्रै हुँदैछ आज हामीसँग, सुरुमा गेटले प्राङ्क गऱ्यो ताबी लगाएर, अनि त्यसपछि फोन अपडेटले प्राङ्क गऱ्यो, अनि अहिले फोन अपडेटले प्राङ्क गऱ्यो होइन, एप्लिकेसनले नै प्राङ्क गर्दैन, एप्लिकेसनले प्राङ्क गऱ्यो, अर्को दुईवटा एप्लिकेसन डाउनलोड गरेर ट्राई गर्दाखेरि पनि भएन, सपोर्टै गरेन फोनले, अनि यसको ओरिजिनल एप्लिकेसन डाउनलोड गरेर गरेको, त्यो त चलाउनै पनि आउँदो रहेछ, के गर्नु र, एक दुईवटा चाहिँ दुईवटासम्म चाहिँ हामीले लिन सफल भयौँ, त्यतिकै छोटकरी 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 पनि अब त्यस्तै छ, सारा हावा चलेर मात्रै हेलमेट लगाएर हिँड्दैछु, तर कस्तो राम्रो आएको छ क्या, यो परको सन लागेको घाम लागेको त्यो टट्ट लगाएर हामी कस्तो दामी आइरहेको छ, एकदमै रोमान्टिक भइरहेको छ कि वेदर चाहिँ, पुरै वेदरले च्यालेन्ज चाहिँ हानेको होइन, हामीले उल्टै वेदरलाई च्यालेन्ज हान्दियौँ आज चाहिँ, प्रेङ गरिदियो हामीले सबैजनालाई, तर यहाँको जङ्गल कहाँ लग्यो, खै कहाँ गयो कि, त्यस्तै छ गाइजो, अब यस्तै हो, कोही कोही बेला सोचेको सम्झेको जस्तो सबै पुरा भइदिएको भयो, अहिले मसँग के हुन्थ्यो होला भन्यो, सागर के हुन्थ्यो, क्यामेरा हुन्थ्यो 5 लाखको, सोनी खोइ के हो के हो, यो सोनी चाहिँ सोनी नै हो, गाडी हुन्थ्यो थार, हामी यो बाइकमा आउँथ्यौँ, चिसो बाइकमा हामी आउँदैन थियौँ, हामी थारमा आउँथ्यौँ, थारमा ड्रोन पनि यो हुँदैन थियो नि, फेरि यो म्याभिक मिनी हुँदैन थियो, अर्कै हुन्थ्यो कि, त्यस पछाडि अहिले अब हामीसँग अब एडिट पनि मोबाइलबाट गर्नु परेको छ, त्यो पनि मोबाइल पनि पुरा हो के भएर चाहिँ ह्याङ भइरहेको छ अहिले पुरै, कतिवटाचोटि गयो गर्दै गर्दै इरेज गर्दै एडिट गर्नु परिरहेको छ, दुःख छ नि हो गाइजो, भिडियो बनाउनु दुःख छ, सोचेको भिडियो हेर्नु मात्रै सजिलो हुन्छ, त्यही माथि कम्ता दुःख लाग्दैन, मिहिनेत गरेर गर्नुपर्छ, भ्यू नै जाँदैन, तर ठिकै छ,
हरेक कुराको सही समय आउँछ हैन त्यो सही समय हामी पर्खिरहेको छौं हाम्रो टिम त के भन्नु हाम्रो टिम त छैन खै सागर र म हो अलिकति टिम हुने अनि कोही बेला भद्रे हुन्छ भद्रे हामी तिमीलाई एकदमै मिस गरिरहेको छौं तिम्रो भित्री अघि देखे होला सुरुमै भित्री तिमीलाई तिमीलाई भन्दा नि तिम्रो भित्रीलाई अ तिमीलाई त के मिस गर्नु अ भित्री त्यस्तो ल अब हामी फर्किन्छौँ के गर्नु अब समय आउँछ सबै कुरा आउँछ बिस्तारै बिस्तारै गर्नुपर्छ हतार गर्नु हुँदैन तर आफू जुन कुरामा फोकस गरेको छ त्यो कुरालाई चाहिँ के गर्नु भएन भनेदेखिलाई त्यो कुरालाई चाहिँ हामीले चटक्कै मायामा रे सक्दिनँ रहेछ है हुँदैन रे हार मान्नु चाहिँ हुँदैन है हार चाहिँ मान्ने गिभ अप चाहिँ गर्नु भएन हो जिभ अपको कुरा त जिभ अप भनेको जिभ अप पनि खतरै हो है साउर टु बिग शट आउट टु जिभ अप ल अब हामी फर्किन्छौँ यो ठाउँबाट लास्ट टाइम भ्यू स्टोन यो भ्यू स्टोन रहेछ नयाँ थाहा भयो भर्खरै गुगलले हामीलाई भन्यो भ्यू स्टोन रहेछ भ्यू स्टोन चारपाटे होइन चारपाटे रहेछ ल फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको माया सपोर्टको लागि अहिले कुदाउँछु एकछिन सपोर्टको लागि धेरै धेरै धन्यवाद अब यहाँदेखि चाहिँ म कुदाउनु अरे सागर अल्छी गऱ्यो अब ड्राइभर चेन्ज म कुदाउँछु आजलाई यति नै हामी अर्को भिडियो फेरि पनि त्यो ड्रोनलाई पुरै राम्रो भइसके पछाडि हामी यहाँको कुनै बेला देखाउँछौँ अनि त्यहाँदेखि हामी अर्कै ठाउँ ताप्लेजुङको ठाउँहरू जे होस् यसो हाइलाइटमा ल्याउनु पऱ्यो प्रमोट गर्नु पऱ्यो होइन त सपोर्ट गर्नुहोला माया गर्नुहोला धेरै धेरै धन्यवाद पिस आउट बाई बाई